भूत भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा अनौठो र डरलाग्दो दृश्य पैदा हुन्छ। हाम्रो नेपाली समाजमा भूत, किस्केन्डी, निधेनी, मुर्कुट्टा आदि जस्तै चिजहरूमा धेरै विश्वास राख्ने गरिन्छ। अझ हाम्रो बाबुबाजेको पालामा त भूतहरूसँगै मिलेर नुन ल्याउन जाने अनि उनीसँगै काम गर्ने जस्ता कुरा पनि सुन्नमा पाइन्छ। यी सबै कुराहरू सत्य हुन् कि झुटो हुन् भन्ने त हाम्रा बाबुबाजेले नै थाहा होला। तर बाबुबाजेले भन्ने कुराहरू सबै झुटो त होइनन् होला, उहाँहरूले भनेका कुरामा केही न केही त सत्य त लुकेको होला नि। भूतकै कुरा गर्ने हो भने वैज्ञानिकहरूले भूतलाई एउटा नेगेटिभ एनर्जीको रूपमा मात्र हेर्ने गर्दछ, तर हाम्रो धर्म वा संस्कारले भूतलाई हेर्ने नजरिया एकदमै बेग्लै नै छ। आजको यस भिडियोमा चाहिँ हामीले नेपालको 5 भूतिया घर अनि ठाउँहरूको बारेमा जान्न गइरहेका छौँ। सो टाइम वेस्ट नगरी लागौँ हाम्रो भिडियोतर्फ। सो नम्बर 5 रहेको छ रानीवन। रानीवन आसाम जिल्लामा पर्दछ। आसाम जिल्ला एकदमै सुन्दर जिल्ला हो। त्यहाँ जाने मान्छेले कलकल बगेको खोला, अग्ला अग्ला हिमालहरूको मनमोहक दृश्य अनि यस्तै मन मस्तिष्कलाई आनन्दित गर्ने दृश्यहरू देख्न सक्छन्। थुप्रो टुरिस्टहरू आसाम जिल्लामा यही खुबीकै कारण घुम्न पनि जान्छन्। यसको सुन्दरता बाहेक एउटा डरलाग्दो कालो ठाउँ पनि छ। हो साथीहरू, रानीवन वरिपरिका मान्छेले भनेअनुसार त्यस ठाउँमा रात परिसकेपछि एउटा खेतीको रोएको आवाज सुनिने गरिन्छ। पुलिसको भनेअनुसार यस आवाजको पछाडि एउटा रहस्य छ। रहस्य के हो भन्दा, धेरै वर्ष अगाडि एउटा केटीको त्यस ठाउँमा बलात्कार हुन्छ। बलात्कार भइसकेपछि त्यो केटीलाई बलात्कारीले मारेर फ्याँकिदिन्छ। बलात्कार गरिसकेपछिको 2 दिन पछाडि त्यो बलात्कारी जुन ठाउँमा त्यसले त्यो केटीको बलात्कार गरेको हुन्छ त्यही ठाउँमा नै झुन्डिएको पाइन्छ। मान्छेको अनुसार त्यही केटीको आत्माले नै त्यो मान्छेलाई झुन्डाएर मारेको भन्छन्। र नम्बर 4 रहेको छ देवघाट चितवन। देवघाट सेती गण्डकी अनि कृष्ण गण्डकीको साइडमा लोकेटेड छ। यो नेपालको धार्मिक स्थलहरूमध्ये एक हो। देवघाटमा सन् 2009 12 जुलाईमा मान्छेको खोपडी फेला परेको थियो। त्यहाँको लोकल मान्छे अनुसार त्यही ठाउँ जहाँ खोपडी फेला परेको थियो, रात परेपछि 2-4 स्त्रीहरू खोलाको बगरमा आफ्नो शरीरमा आगो लगाएर नाच्न थाल्छन्। यो कुरा अहिलेसम्म पनि रहस्यको विषय हो कि रातिमा त्यसरी आफ्नो शरीरभरि आगो लगाएर नाच्ने पक्कै मान्छे त होइनन् भनेर। नम्बर 3 रहेको छ तापसीको वाटर ट्याङ्क। तापसी नेपालको एउटा भूतिया ठाउँहरूमध्येको एक हो। त्यस ठाउँमा एउटा वाटर ट्याङ्क अर्थात् पानी टङ्की छ, जहाँ रात परिसकेपछि एउटा मान्छेको आत्माको आवाज दिलाउने गर्छ। तापसीको वाटर ट्याङ्क यतिसम्म डरलाग्दो छ कि त्यहाँका मानिसहरू दिउँसोको समयमा अगाडि जानु भनी दुई फेर सोचेर जान्छन्। त्यहाँको लोकल मान्छे अनुसार त्यस ठाउँमा एउटा व्यक्तिलाई लुटेर कुटपिट गरेर त्यस ट्याङ्कीमा फालिएको थियो। त्यति बेलादेखि अहिलेसम्म त्यहाँ त्यही मान्छेको आत्मा भड्किन्छ भन्ने मान्यता छ। नम्बर 2 रहेको छ मुगली नारायणघाट सडक। गाडीमा सवार गरेर घुम्न जसलाई पनि आनन्द लाग्छ। अझ रातिको समयमा लोकगीत सुन्दै ट्राभल गर्नुको त मजा नै बेग्लै हुन्छ। तर धेरै वर्ष अगाडि मुगली नारायणघाट हिँड्ने ड्राइभरहरूलाई यस्तो रमाइलो के हो भन्ने थाहा नै हुँदैनथ्यो। उनीहरू सकेसम्म रातको बाटो नहिँड्न परोस् भनेर भगवान्सँग प्रार्थना पनि गर्थे। त्यहाँको लोकल मान्छे अनुसार त्यस क्षेत्रमा प्यारानर्मल एक्टिभिटिजहरू हुने गर्दथ्यो, तर आजकल त्यस्तो एक्टिभिटिजहरू कम हुने गर्छन् र ड्राइभरहरू पनि आजभोलि त्यस ठाउँमा सजिलै नडराई आवत जावत गर्ने गर्दछन्। र नम्बर 1 रहेको छ नारायणहिटी प्यालेस। नारायणहिटी दरबारमा के काण्ड मचिएको थियो भनेर भनिराख्नु पर्दैन, हामी सबैलाई त्यसबारे राम्रोसँग थाहा नै छ। नारायणहिटी दरबारमा राजा वीरेन्द्र सहित 9 परिवारको हत्या भएको थियो। सो हत्या कसले गरेको भनेर अहिलेसम्म एक्ज्याक्टली भने थाहा छैन। नारायणहिटी दरबार वरिपरिका मान्छेले त्यस दरबारदेखि चिच्याउने, दुगुरीको आवाज आउने अनि यस्तै प्यारा नर्मल एक्टिभिटिजहरू भइराख्ने भनेर दावी पनि गरेका छन्। सो रोक्नको लागि राजा वीरेन्द्रको काजक्रिया जस्ता कार्यहरू पनि गरियो, तर रिजल्ट एउटै नै भयो। मेरो साथीको एउटा दाई हुनुहुन्छ, उहाँ पुलिसमा हुनुहुन्छ। उहाँको ड्युटी कहिलेकाहीँ नारायणहिटी दरबारमा पनि हुने गर्छ अरे। त्यो दाईको एक्सपिरियन्स अनुसार त्यहाँ यदि ड्युटी गर्दा गर्दै कोही झुल्यो भने राजाको आत्मा आएर त्यो सुतिरहेको व्यक्तिलाई हान्ने गर्छ, अनि माथि भने जस्तै रोए कराएको आवाज पनि आउने गर्छ। तपाईँहरूलाई के लाग्छ त यसको बारेमा? जे लाग्छ आफ्नो सोचाइ कमेन्ट बक्समा चाहिँ दिन नभुल्नु होला। भूत मान्ने र नमान्ने हाम्रो सोचाइमा अनि हामीले भोगे अनुसार मात्र थाहा पाइने चिज हो। हजुरहरूसँग पनि यस्तै भूतिया कुराहरू केही घटेका छन् भने आफ्नो एक्सपिरियन्सलाई कमेन्टमा लेख्न नभुल्नु होला।